यदि तपाईहरु आफ्नो मोबाइल फोनमा रहेका फोटो भिडियोलाई आफ्नो मोबाइल फोनको डायल प्याडबाट लुकाएर राख्न चाहनुहुन्छ भने आज तपाईहरुलाई एउटा यस्तो सेटिङको बारेमा जानकारी गराउँदै छु। यदि तपाईले आफ्नो मोबाइल फोनको डायल प्याडमा यो सेटिङलाई इनेबल गर्नुहुन्छ भने तपाईले धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनमा रहेको डायल प्याडबाट आफ्नो मोबाइल फोनभित्र रहेका सबै फोटो भिडियोलाई लुकाएर राख्न सक्नुहुनेछ। आउनुहोस् साथीहरु, कसरी आफ्नो मोबाइल फोनको डायल प्याडमा यो सेटिङलाई इनेबल गर्न सकिन्छ र तपाईले यो सेटिङको माध्यमबाट कसरी आफ्नो मोबाइल फोनभित्र रहेका फोटो भिडियोहरूलाई लुकाएर राख्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौं। आउनुहोस् सुरु गरौं। अब तपाईले आफ्नो मोबाइल फोनको डायल प्याडबाट आफ्नो मोबाइल फोनभित्र रहेका फोटो भिडियोहरूलाई लुकाएर राख्नको लागि सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसनलाई इन्स्टल गर्नुपर्ने हुन्छ र तपाईले त्यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेपछि धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनभित्र रहेका सबै फोटो भिडियोहरूलाई आफ्नो मोबाइल फोनको डायल प्याडबाट हाइड गर्न सक्नुहुनेछ। अब तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्नका लागि तपाईहरु आफ्नो मोबाइल फोनमा रहेको प्ले स्टोर ओपन गर्नुहोस् र तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्नुहोस्। लिंक भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ। तपाईहरुले त्यहाँनिरबाट यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्न सक्नुहुनेछ। डाउनलोड गरिसकेपछि तपाईहरुले यो एप्लिकेसनको इन्टरफेस यस्तो देख्न सक्नुहुन्छ र अब तपाईले यो एप्लिकेसनलाई ओपन गर्नुहोस्। ओपन गर्दा तपाईले यहाँनिर पर्मिसन दिनुपर्ने हुन्छ र तपाईले यसले मागेका सबै पर्मिसनहरू एलाउ गर्नुहोस् र अब तपाईले यहाँनिर आफ्नो कुनै 4 अङ्कको पासकोड इन्टर गर्नुहोस् जुन तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। अब तपाईले यहाँनिर पासकोड डायल गर्नको लागि तपाईले आफ्नो मनपसन्द पासकोडलाई यहाँनिर एड गर्नुहोस्। यति गरिसकेपछि कलिङको बटनमा कलिङ गर्नुहोस् र पुनः तपाईले यहाँनिर पुनः 4 र 5 डायल गरेर पुनः तपाईले फेरि कन्फर्म गर्नुहोस् र अब तपाईले यहाँनिर एउटा कुनै पनि एन्सरको जवाब दिनुपर्ने हुन्छ र तपाईले यहाँनिर कुनै पनि एउटा एन्सरको जवाब दिनुहोस् जहाँनिर तपाईले एउटा कुनै पनि एउटा नाम दिनुहोस्। यति गरिसकेपछि तल दिएको सबमिट बटनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर एलाउको बटनमा ओके गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा यो एप्लिकेसन इन्स्टल भइसकेको छ र ओपन भइसकेको छ। अब तपाईले यहाँनिरबाट अडियो भिडियो र तपाईले आफ्नो फोटो र डकुमेन्टहरूलाई हाइड गर्न सक्नुहुनेछ। अब तपाईले आफ्नो मोबाइल फोनमा रहेका कुनै पनि भिडियो या फोटोहरूलाई हाइड गर्नको लागि तपाईले यहाँनिर दिएको इमेजको अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईले पुनः तल दिएको प्लस आइकनमा क्लिक गर्नुहोस्। अब तपाईको ग्यालेरी यहाँनिर ओपन हुनेछ जुन तपाईले देख्न सक्नुहुनेछ। अब तपाईले जुन फोटोलाई आफ्नो मोबाइल फोनमा लुकाएर राख्न चाहनुहुन्छ तपाईले त्यो फोटोलाई यहाँनिर टिक गर्नुहोस्। यति गरिसकेपछि तपाईले तल दिएको लग अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईको यहाँनिर फोटो आइसकेको छ जुन तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। यसो गरेर तपाईले कुनै पनि भिडियोहरू, फोटोहरू, फाइलहरू या कुनै पनि डकुमेन्टहरूलाई यहाँनिर सेभ गरेर राख्न सक्नुहुनेछ। यो सेटिङको माध्यमबाट तपाईले आफ्नो मोबाइल फोनमा रहेको डायल प्याड अप्सनमा तपाईले 4 बार 5 टाइप गरेर कलिङ गरिसकेपछि तपाईको मोबाइल फोनमा यो अप्सन हुनेछ र तपाईले यहाँनिर आफ्नो फोटो भिडियोहरूलाई धेरै आसान तरिकाले लुकाएर राख्न सक्नुहुनेछ।